धक्का पड़ लाई ना, यू इमोजी दे रहा कुन कित को याद आयो किस गर्नुस् त रिस ना यहाँ हिजो न कसैले सोच्नै सकेन म भन्छु नि कुन गीतको याद आउँछ कालो चस्मा आँखामा मेरो विशाल बजारको नगर्नु है सिर्ता मैया दुई चार हजार ब्याक अगेन विथ एउटा रमाइलो गेम होइन अनि यो रमाइलो गेम चाहिँ तपाईँहरूले त्यहाँ टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो त्यो गेमको नाम चाहिँ गेसिङ द सङ विथ इमोजी यो गेममा चाहिँ कस्तो हुन्छ भने अब हामी यहाँनेरि म इमोजी यहाँ तल उसमा पनि राखिदिन्छु होइन भिडियोको तल त्यहाँबाट तपाईँहरू पनि गेस गर्नु कस्तो कस्तो सङ आउँछ भनेर होइन त्यो अनि त्यो इमोजी मिलाएर चाहिँ एउटा सङ हुन्छ हामीले चाहिँ अनि सङ चाहिँ नेपाली मात्रै राखेको छौँ सो लेट्स बिगेन ल पहिला चाहिँ मैले बनाएको इमोजी यसले सङमा गेस गर्छ है त ल यो तपाईँहरू पनि गेस गर्दै गर्नुहोस् फर्स्टको माछा माछा मिठो ट्राई गर न यो माछा नि के यो हट मान्छे एक्सप्लेन गर्नु नि त मान्छेले के गरेको यो माछा माछा मार्न आँटेको माछी मार न ए माछी मार जाउन दाजु काला पानीमा ये रेजिनारीको एउटा थाहा भयो ल स्टार्टै मेरो अब भयो भयो ल अब म गेस गर्छु है यसको सङ ल I want to travel. Man, Kitty, what travel? Ki teste ki kata ki udum America. Yo git testo famous hai, very comedy sa. कमेडी एकदम फेमस खिच्चा यो कसले पो एकैचोटिमा थाहा भयो मम्मीलाई देखाउँदा होला मम्मीले एकैचोटिमा थाहा भइदिनु भएको थियो के भने त अब त्यहीसँग अरू वर्डहरू भन्नु केबाट के उडी जाऊ थुक्क तपाईँले फर्स्टमा कुन गीत भन्नु होइन तपाईँले फर्स्टमा कुन गीत भन्नुभएको थियो त्यस्तै अरू गीत कतिवटा छ हामी कति कुरा गर्थ्यौँ क्या यो मान्छेको बारेमा यसको गीतहरू भिमनी रौला गेस गेस आई वान्ट टु ट्राभल अमेरिका यस्तै यस्तै अलिकति क्लोज अरू गीत छ क्या यस्तो दुई तिनवटा छ क्या यस्तो गीत आई म एउटा वर्ड भनिदिन्छु ल यहाँ मध्येको एउटा भनेको थाहा हुन्छ क्या मैले फेरि भन्नु त गेस अघि हामी के क्यामेरा राख्दाखेरि मैले बिर्सेको अनि हतार चुप लगाएर बसेको फेरि भने मैले थाहा पाइनँ पास एकवटा गीत भन्नु नि त म मिलेन अब मैले थाहा नै पाउँदै पाइनँ अनि मै भन्दिनँ फेल ए फेल पास कहिले त म त अमेरिका कहिले त म त जापानमा ओ मैले टिकटक बनाएको थिएँ यो गीतमा के गर्छु ओके अब नेक्स्ट मेरो इमोजी रेजिनाले गेस गर्दै हुनुहुन्छ रेजिना म्यामले म्याम सेकेन्ड रुन भन्थे कहिले तर आज होइन सेकेन्डको सेकेन्डको त भनिदियो रोको रोको इमोजी त मन्द मन्द मुस्कान पुरानो गीत हो कि नयाँ खोइ मैले बिर्सिसक के हो यस्तो पास एकछिन गिभअप गरिदिए नि त कस्तो अप्ठ्यारो अप्ठ्यारो के खाले राखेको तपाईँले मलाई आउँदै आएन मैले जे बुद्धिले भ्याए त्यही राखेँ भन्नु त एउटा वर्ड भन्नु त फर्स्टको भन्नु त आफै बिर्सिनु भएन म हाँसे म हुन्छ हाँसे म चाहिँ कसरी हुन्छ यहाँ मैले कसरी मिलाएको छु अहिले तपाईँलाई थाहा हुन्छ त्यहाँ म हाँसे हाँस्छौ त अनि कोही सनमा खास हो मैले रुन्छ यो म
हो अनि यो यो फर्स्टको म अनि पनि हाँसेको म पनि हाँसेको आलु जस्तो ल स्टार्ट है यो मेरो सेकेन्ड सेकेन्ड हुन् मेरो ल हेरेको तिमीलाई आँखा हाय हेलो यो आँखाले हेरेको तिम्रो हात यो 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 नै हो है त्यो चाहिँ एउटा वर्ड यो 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 हात नसम्भव थुक्क यति बुझेर नि बुझ्नु भएन मलाई के थाहा त अनि थुक्क थुक्क नभने तेरो थुक्क हो म हात ब्याङ ब्याङ सधैँ सधैँलाई होला यो चाहिँ कता कता कतिवटा वर्ड भेटिसक्नु तर तपाईँले ए भन् मैले के चाहिँ गर्न सकिन् ल हेर मलाई समाउ यो हात नछुटोस् हाम्रो दरिलो साथ थर्ड के हामी छैनौ साथ नो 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 हेर्न पहिला भन्न के त डिप गयो क्या म त केमा गर्ने मलाई थाहा छैन हेर सँगै कट्टा कट्टा हेर सँगै कट्टा कट्टा कसरी मिल्छ हौ छिटो भन्नु पनि कसरी भन्नु पास सोचे चाहिँ जिन्दगी सोचे चाहिँ जिन्दगी लु त देखा म गेस गर्छु रक्सी रक्सी भमिट चेस घर ए रक्सी खाएर घर गयो भने रुन्छ समथिङ त्यस्तै त्यस्तै यस्तो रक्सीहरूको त कति गीत थाहा थियो त मलाई कसरी याद भएन हौ घर बिगाऱ्यो भने खोइ के एउटा त्यस्तो गीत छ नि हौ थाहा पाउनु थाहा भइसक्यो कि यहाँ आएन क्या ए यहाँ चाहियो कि यहाँ चाहिएन अनि यहाँ चाहियो यहाँ चाहिएन कस्तो त टिकटकमा पनि पुरा फेमस छ नि यो गीत साथी भाइलाई हेरी हल्का पिउनै पर्यो यही गीतको पार्ट हो मलाई के होइन हेलो भन्दै पहिलो प्याक खाँदाखेरि मुखै बिग्रिने दोस्रो गिलास तान्दाखेरि घरै बिग्रिने त्यो भन्दा नि बढी भए इस दोस्रो गिलास तान्दा अर्कै थोक बिग्रिन्छ तेस्रो गिलास तान्दा मात्रै घर बिग्रिन्छ जे भयो नि गेस गरेन लु यो गेस गर न त आँखा गाडी अमेरिका आँखा गाडी जाउँ अमेरिका अमेरिका अघि त्यो ऊ त्यो कहिले त म त अमेरिका भनेर त्यही आइरहेको छ क्या अमेरिका हेर गाडीमै जाउँ अमेरिका के हो भयो म भनौँ आई वान्ट टु ट्राभल युएसए आई वान्ट टु ट्राभल आई वान्ट टु ट्राभल क्यानाडा ल यो अति छ है अब मेरो मेरो होइन ओके ए बुढी
ए भाई पैसा डलर, ए भाई पैसा गाड़ी, ए भाई पैसा मा हे पैसा ले बाइक किनुम, ए ए बा किन्देउ न भट भटे, ए बा किन्देउ मैले एउटा मिलाए तपाईले एउटा मिलाउनु भयो, मैले तपाईँको फर्स्टको मिलाएँ तपाईँले मेरो लास्टको मिलाउनु भयो। ल अब आज आजको लागि यति नै, फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति दिनसम्मको लागि बिदा चाहन्छु, सेफ रहनुहोला, सुरक्षित रहनुहोला।